हाम्रो बिचमा जसपा का अध्यक्ष पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादव हुन्छ। उपेन्द्र यादवजी, तपाईँलाई नयाँ वर्ष 2080 को अवसरमा शुभकामना दिन चाहन्छु। धेरै यहाँलाई पनि धेरै धेरै शुभकामना, यहाँका श्रोताहरू सम्पूर्ण मित्र साथीहरूलाई मेरो तर्फबाट नयाँ वर्षको नयाँ उत्साह, नयाँ जोश, नयाँ उमङ्ग, नयाँ उपलब्धि हासिल होस्, नयाँ नयाँ प्रगति होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। अब आजबाट नयाँ वर्ष सुरु, वैशाख 10 गते उपनिर्वाचन हुँदैछ, 12-2 तपाईँको अवस्था के छ बताउनु जनतालाई। अब अवस्था राम्रो छ, जनता उत्साहित छन्, उमङ्ग छन्, तर जनता नै खुद मैदानमा लडिरहेका छन्। जनता तपाईँको साथमा छन्? 12-2 जनताले तपाईँलाई चुनाव जिताउँछन्? यसपटक जिताउँछन्। किन जिताउनु जिताउँछन्? जनता नै चुनावमा लागेका छन्। होइन, जनता चुनावमा लागेका छन्, जनताले यतिखेर छ नि तपाईँलाई संसदमा किन पठाउनु? उपेन्द्र यादवलाई किन रोज्ने? जनताले आफ्नो प्रतिनिधि, आफ्नो राजनीतिक हकको लागि प्रतिनिधि, आफ्नो विकास निर्माणको लागि प्रतिनिधि, मुलुक बनाउनको लागि प्रतिनिधि, प्रदेशलाई सबल बनाउन प्रतिनिधि, मुलुकको चाहिँ सुशासन विकास र समृद्धिको लागि प्रतिनिधित्व गराउन पठाउने हो। होइन, अब उपेन्द्रजी, तपाईँ उपनिर्वाचनमा खडा हुनु भएको छ, तर सिके रावजीको भनाइ के छ भने 12-2 उपेन्द्रजीलाई जिताउनु हुँदैन भनेर उहाँले शिवचन्द्र कुशाल अगाडि सार्नुभयो, तपाईँहरूको बिचमा किन कुरा मिलेन? खै मलाई थाहा छैन, ती को हुन् मान्छे, कहाँबाट आएका हुन्, कसले चलाएका हुन्, कसका लागि काम गर्छन्। जुन मान्छेले मुलुकको सार्वभौम सत्ता र अखण्डतामाथि नै चुनौती दिन्छन्, अरूको इसारामा लागेर नेपाल टुक्र्याउनु पर्छ भन्छन्, त्यस्ता व्यक्तिहरूसँग के को तालमेल, के को कुराकानी, के को अर्थ राख्छ र? अनि तपाईँहरू 10 दलीय गठबन्धनमा हुनुहुन्छ, तर पनि त आउने जाने बेग्लै कुरा, उहाँ कुनै गठबन्धनमा हुनुहुन्न, उहाँ कुनै गठबन्धनमा छैनन्। ल्याएर समेटेर अलिकति सुध्रिन्छ कि भनेको नसुध्रिने रहेछ। जनमत पार्टी अब 10 दलीय गठबन्धनमा रहँदैन, छैन, कहाँ गठबन्धनमा छन् जति, तर प्रचण्डले त्यो सरकारलाई त समर्थन गरिरहेको छ जनमत पार्टीले, त्यो समर्थन गर्ने थुप्रै हुन्छन् नि। त्यसमा तपाईँहरू जसरी गठबन्धन बनाएर 12-2 गइरहनु भएको छ, तपाईँलाई चाहिँ कुन कुन दलको समर्थन छ? होइन, 5-6 दलको समर्थन छ, नेपाली कङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, लोसपा, जसपा, हामी सबै साथमा छौँ। महन्त ठाकुरको पनि गठबन्धन हो, अहिले गठबन्धन भनेको 5 दलीय गठबन्धन नै हो, 5 दलीय गठबन्धन नै हो, त्यसो भए 5 दलीय गठबन्धन नै हो गठबन्धन चाहिँ। होइन, 5 दलीय गठबन्धन कुरा त लोसपाले पनि तपाईँलाई साथ दियो यसपल्ट, महन्त ठाकुर लोसपा पनि गठबन्धनमै छन् र उहाँहरूको पनि ठुलो सहयोग साथ पाइरहेको छु मैले। 12-2 छ नि, जस्तो 4 खेलाडीहरू अहिले मैदानमा छन्, राष्ट्रिय राजनीतिमा अब तपाईँको पहुँच प्रभाव त ठुलो छ, होइन, अब खेलाडीहरू त्यहाँ आइरहेछन् मैदानमा, एमाले पुरुषोत्तम पौडेल अगाडि सारेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले रमेश खरेल अगाडि सारिदियो, तपाईँलाई के लाग्छ? अब होइन, मलाई त राम्रै लाग्छ, नयाँ अनुहारहरू आए, प्रतिस्पर्धा हुन् अगाडि, प्रतिस्पर्धामा आओस्, चुनाव लडोस् धेरै मान्छे, धेरै नेतृत्व विकास होस् र धेरै व्यक्तिलाई जनताले चिन्न पाऊ र जन उत्तरदायित्व बोक्ने मान्छेको अभाव छ। होइन, तपाईँको प्रतिस्पर्धीको तपाईँ कुन दलसँग प्रतिस्पर्धा गर्दै हुन्छ? देखिँदैन, जनमत पार्टी हो कि? देखिँदैन। सिके रावजीले तपाईँलाई चुनौती दिइरहनु भएको छ भनेर भन्छन् मान्छे, सिके राव जसरी हुन्छ उपेन्द्र चाहिँ के छ भन्दाखेरि गफ र उदण्ड बोल्ने, उग्र बोल्ने र असामाजिक क्रियाकलाप गर्ने, जात जातलाई लडाउने, जात जात फुटाउने, देश फुटाउने मान्छेले अब सामाजिक रूपमा जात जात लडाएर फुटाउने खेलमा लागेछन्, त्यसलाई कहाँ मान्छेले पत्याउँछन् त? होइन, 12-2 अवस्था साँच्चीकै कस्तो छ? त्यहाँको जनता छ नि, विकास चाहन्छन्, समृद्धि चाहन्छन्, भ्रष्टाचार अन्त्य, सुशासन चाहन्छन्। उपेन्द्रजी, अब तपाईँ मधेसबाट प्रतिनिधित्व गर्नुहुन्छ राष्ट्रिय राजनीतिमा, 12 जनताहरूलाई छ नि, तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँलाई जिताउने आधार छैन नि? होइन, छ, 12 चाहिँ के हो भन्दाखेरि ऐतिहासिक जिल्ला हो, तपाईँको का इतिहासमा सानो अब त छोटो टाइम होला, होइन, गोपाल वंशी र महिषपाल वंशीले जसले काठमाडौँ उपत्यकालाई बसोबास योग्य बनाए, ती 12 पर्साबाटै गएका थिए,
हरि सिंहदेवले 1000 वर्ष अगाडि काठमाडौँमा गएर एउटा नयाँ सभ्यता र संस्कृतिको सुरुवात गरे, ती 12 कै थिए। तर अहिले चाहिँ के छ भने 12 वासी यसमा नै खुसी छन् कि देशको सर्वोच्च पदमा दोस्रोमा चाहिँ के छ भने 12 नै पुग्न अवसर पाएका छन् साथीहरू। त्यस कारणले 12 भनेको ऐतिहासिक र धार्मिक स्थल पनि हो। यो चाहिँ के छ भने गढीमाई भनेको एउटा चाहिँ प्रसिद्ध पर्यटकीय केन्द्र पनि हो। त्यस कारणले 12 का चाहिँ के छ भन्दाखेरि ऐतिहासिक पृष्ठभूमि ठुलो छ र विकासको सम्भावना पनि धेरै ठुलो छ यहाँ। होइन, विकास हुनुपर्छ, त्यहाँको जनताले सेवा सुविधा पाउनुपर्छ। उपेन्द्रजी, अब तपाईँले छ नि के एजेन्डा बोकेर जानुभयो, ठ्याक्कै तपाईँको एजेन्डा के छ? मेरो एजेन्डा हो विकास। पहिलो एजेन्डा हो शिक्षा, राम्रो शिक्षा पाउनुपर्छ। दोस्रो राम्रो स्वास्थ्यको केन्द्र हुनुपर्छ। तेस्रो चाहिँ गरिबी बेरोजगारी हल गर्नुपर्छ। चौथो कृषिलाई सिँचाइ र मल खाद उपलब्ध गराएर कृषिको आधुनिकीकरण गर्दै गरिबीको समस्या हल गर्नुपर्छ। सुशासन हुनुपर्छ, विकास र समृद्धि हुनुपर्छ, यिनै एजेन्डा हुन् अहिले। र मधेसी जनताको अधिकार, आदिवासी जनजातिको अधिकार, दलित मुस्लिम थारू लगायत सीमान्तकृत समुदायहरू, बहिष्करण पारिएका समुदायहरूको हक अधिकारलाई सुरक्षित गर्ने। होइन उपेन्द्रजी, अब तपाईँलाई 12-2 पनि सिकेरावजीले हराउनु भयो, फेरि अहिले तपाईँलाई थाहा छ 70-2 पनि तपाईँलाई हराउनु भयो, अहिले फेरि 12-2 आउनुभयो तपाईँको विरुद्ध, किन? त्यो हेर्नुहोस् के छ भन्दाखेरि नि, अब त्यहाँ तपाईँलाई राम्रोसँग थाहा छ 70 सिके राउतले हराएर हराएको होइन, कसले हराएको भन्ने कुरा राम्रो, कसको लगानी कहाँबाट आयो, कसरी के कुन खेल भए, ती सबै यहाँलाई थाहा छ बेछ। अब त्यसलाई धेरै के कोट्याउने र यिनको के हैसियत छ र हराउने? तर आज फेरि 12-2 आएर तपाईँको विरुद्ध जनमत पार्टी किन उम्मेदवारी दिएर मैदान? अब अहिले होइन, उनलाई उनको जन्म नै भएको हो मधेसलाई, मधेस आन्दोलनलाई खतम पार्ने, सङ्घीय गणतन्त्रलाई खतम पार्ने र लोकतान्त्रिक प्रणालीलाई खतम पार्ने गरी उसलाई तयार गरिएको मानस पुत्र न हो कसैको। त्यसमा सिके राउत तपाईँको बिचको कुरा मिल्ने सम्भावना छ कि छैन? के सम्भावना हुन्छ? एउटा राष्ट्रवादी शक्ति अर्को देश विखण्डन गर्ने शक्ति कसरी एक ठाउँ हुन्छ? तर निर्वाचनमा त तपाईँले थाहा छ विरोधी हाम्रो स्ट्यान्ड के हो भने देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय एकतामाथि कुनै चुनौती आयो भने त्यसका विरुद्ध हामी उभिन्छौँ। तर ती भनेका त के भने यसमा चुनौती दिएका छन्, राष्ट्रिय एकतालाई नै तोड्ने, मुलुकको सार्वभौमसत्तामा विदेशीको इसारामा चाहिँ खण्डित गर्ने प्रयास उहाँहरूलेबाट सुरु गर्नुभएको राजनीति हो। तर त्यो मुद्दा अझै पनि उहाँले छोड्नु भएको छैन भने त्यहाँनिर हाम्रो कुन ठाउँमा कम्प्रोमाइज हुने? होइन, मधेस प्रदेशमा उदयमान शक्तिको रूपमा ऋषिजी, मुलुकको सार्वभौम सत्ता र राष्ट्रिय एकता र भौगोलिक अखण्डता ठुलो कुरा हो, त्यसलाई चुनौती दिने मान्छेसँग के कुरा गर्ने? त्यसो नीतिगत रूपमै तपाईँहरूको बिचमा भिन्नता छ? कुनै नीति भए पो नीतिगत हुन्छ त। देशको अखण्डतालाई चुनौती दिने मान्छेसँग के नीति हुन्छ र के कुरा हुन्छ? त्यसमा आज 12-2 छ नि, तपाईँ र जनमत पार्टीको बिचमा प्रतिस्पर्धा हो त ठ्याक्कै भन्नु? होइन, जनमत धेरै पछाडि छन्। त्यसमा अन्य शक्तिहरू आउन सक्छ, नयाँ शक्ति धेरै पछाडि छन्। तिनले उठाएको उम्मेदवार पनि चाहिँ के छ भन्दाखेरि एक छिन यो पार्टीमा, एक छिन त्यो पार्टीमा, अर्को छिन त्यो पार्टीमा, अनि के अरे जनताले चाहिँ के हो भन्दाखेरि भएको बेलामा पहिला सांसद हुँदाखेरि कता कता हुँदाखेरि जनताको धेरै काम बिगारेका छन्। यहाँ त जनताकै गुना, उल्टै जनता चाहिँ एगेन्स्टमा छ अहिले। त्यसमा अन्य नयाँ शक्तिहरूको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा गर्दै त्यहाँ सम्भावना कति छ? होइन, उहाँहरूको यस्तो छ नि, उहाँहरूलाई चाहिँ म कुनै कमेन्ट गर्दिनँ। उहाँहरूको चाहिँ के छ भने अब राजनीतिमा आउनु भएको छ, लाग्नु भएको छ, होइन जनमतका लागि हिँडिराख्नु भएको छ, के कमेन्ट गर्ने? तपाईँलाई नेपाली कङ्ग्रेसले खुलेर समर्थन गरेको छ 12-2? 5 पार्टीले खुलेर पुरा हृदयदेखि नै चाहिँ के लाग्नु भएको छ साथीहरू? 5 पार्टी, त्यसमा कुनै दरार विवाद छैन? 5 पार्टी छैन, कुनै यताउति छैन। त्यसमा जाँदा जाँदै यदि तपाईँले चुनाव जितेर आउनुभयो भने तपाईँले गर्नुपर्ने काम फेरि यस्तो थाहा छ 12-2 जनताको लागि? धेरै 12-2 मात्र, 12-2 त छँदैछ देशकै जनताका लागि, मधेसकै जनताका लागि मलाई धेरै काम गर्नु छ। मैले विगतदेखि धेरै काम गरेको छु र गर्दै आएको छु। थ्याङ्क यू सो मच उपेन्द्रजी, समय दिनुभयो नेपाली बसलाई। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै